यो यो भिडियोमा हामी यो अर्थो पारा रेसियोको बारेमा हेर्दैछौँ एन्ड व्हाट इज दिस अर्थो पारा रेसियो र यो अर्थो पारा रेसियो के हो हामीले के हेर्यौँ जस्तो यो कुनै पनि एरोमेटिक रिङ छ यो कुनै पनि एरोमेटिक रिङ छ र यो एरोमेटिक रिङमा मैले जस्तो यो एरोमेटिक रिङ छ सपोज मैले यसैमा लिए यो CH3 ग्रुप यो CH3 ग्रुपलाई हेऱ्यौँ भने मेजोमेरिक when we observe mesomeric effect here this CH3 group that give electron or this group push electron towards this aromatic ring therefore it show plus M effect र यो प्लस M इफेक्ट देखाउने ग्रुप छ भने यो एरोमेटिक रिङमा यो प्लस M देखाउने ग्रुप हुँदाखेरि that group develop negative charge and ortho and para position and there is formation of ortho and para product तो कति पर्सेंट अर्थो प्रोडक्ट बन्छ कति पर्सेंट पारा प्रोडक्ट बन्छ अर्थो मेजर हुन्छ कि पारा मेजर हुन्छ हामी त्यही कुरा हेर्दैछौँ दिस इज द अर्थो पारा रेसियो र यो अर्थो पारा रेसियोमा के गरे यो बेन्जिनलाई प्रोटोनेसन गर्दै यो बेन्जिन रिङ थियो यो बेन्जिन रिङ यसरी बेन्जिन रिङ थियो यहाँ डबल बोन्ड थियो यहाँ डबल बोन्ड थियो यहाँ डबल बोन्ड थियो पहिला के गर्दियो यो बेन्जिनलाई H+ प्रोटोन H+ दिस इज कल प्रोटोनले अट्याक गरे त यो पाइ बोन्डलाई यहाँ लगिदियो यो प्लस यो माइनस बन्यो भनेको यो पाइ बोन्ड यसरी शिफ्ट भइदियो भने यहाँ माइनस बन्यो यसले H सँग कम्बाइन गर्यो यो साइक्लिक रिजोनेन्समा गएर के दियो यसले यो रिजोनेन्स हाइब्रिड बनाइदियो रिजोनेन्स हाइब्रिड यदि यो प्रोटोनेसन गरेर बेन्जिनलाई अनि यसमा अब इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन क्यारिड आउट गर्यो भने यसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन गर्दाखेरि 0.25% or 25% के दिन्छ अर्थो प्रोडक्ट दिन्छ त्यस्तै मेटामा 0.10% मेटा प्रोडक्ट दिन्छ र 0.30 or 30% or this here 25% here 10% here 30% 25% अर्थो 10% मेटा र 30% पारा प्रोडक्ट दिन्छ तर हामीले कुनै पार्टिकुलर एक्जाम्पल हेर्यौं भने जस्तो यो टोलिन दिस इज टोलिन टोलिनमा यो क्लोरिनेसन इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गरे भने यो अर्थो पारा प्रोडक्ट यो अर्थो पारा प्रोडक्ट अब यताको यसलाई नहेरौँ यो नि सफिसिएन्ट हुन्छ यो अर्थो क्लोरो र यो पारा क्लोरो यो अर्थो पाराको रेसियो 60:38 भनेको यो 62% बन्छ भने यो 38% यो प्रोडक्ट दिँदैछ एन्ड हियर विच वान इज मेजर प्रोडक्ट हियर अर्थो इज मेजर प्रोडक्ट त्यस्तै यदि यो टोलिनलाई नै यो टोलिनलाई यदि मैले नाइट्रोएसन गरे नाइट्रोडिङ मिक्सर हालेर त यहाँ क्लोरिनेसन भन्दा केही चेन्ज हुन्छ केही चेन्ज के यहाँ 57% अर्थोमा र 37% यो 37% पारा प्रोडक्ट दियो सिमिलरली यदि यो बेन्जिन रिङमा टी ब्युटाइल क्लोराइड टर्सरी ब्युटाइल क्लोराइड राखिदियो यो टर्सरी ब्युटाइल क्लोराइड राखेर यदि मैले यो नाइट्रोएसन गर्दै भने अर्थो 16% पारा 84% भनेको यो ठुलो ग्रुप आयो यसले हाई स्टेरिक इफेक्ट देखाउँछ ठुलो ग्रुपले रिपल्सन बढी गर्छ यो ठुलो ग्रुप र यो NO2 ग्रुपलाई यहाँ राख्दाखेरि यो दुईटाको ग्रुपमा यो ग्रुपको बीचमा देयर इज हाई स्टेरिक रिपल्सनले यसलाई अनस्टेबिलाइज बनायो यहाँ रिपल्सन कम भयो त्यही भएर यो मेजर प्रोडक्टमा गयो तर यसमा यो CH3 ग्रुप सानो छ यो CH3 ग्रुप सानो छ यहाँ रिपल्सन कम भयो त्यही भएर अर्थो मेजर प्रोडक्ट देखाउँदैछ भनेको जेनरली यो मिथाइल ग्रुप छ भने मिथाइल इथाइल यो सानो अल्काइल ग्रुप छ भने अर्थो मेजर प्रोडक्ट देखाउँछ तर यदि हामीले यो ठुलो बल्की अल्काइल ग्रुपहरू लियो भने ड्यू टु स्टेरिक इफेक्ट फेरि के यो पारा मेजर भइदिन्छ सिमिलरली हामीले अब अर्को के हेर्यौं यदि यस्तो लोन पेयर कन्टेनिङ ग्रुपमा हेर्यौं भने यो अर्थो पारा रेसियो दिस इज कम्प्लिट बल्की इफेक्ट छ भने त्यहाँ के गर्छ बल्की इफेक्ट हुँदाखेरि यो सानो अल्काइल ग्रुप छ भने त्यतिखेर अर्थो मेजर दिन्छ
तर अल्काइल ग्रुपमा पनि एकदमै ठुलो यो टी ब्युटाइल ग्रुप आयो, टर्सरी ब्युटाइल, टी मिन्स टर्सरी ब्युटाइल ग्रुप, एट द्याट केस देयर इज पारा प्रोडक्ट इज मेजर। फेरि यहाँ सानो ग्रुप छ, यहाँ क्लोरिनेसन नाइट्रेसन जुन गर्दा पनि 57% दियो। र यदि यस्तो लोन पेयर कन्टेनिङ ग्रुप छ भने, यस्तो लोन पेयर कन्टेनिङ ग्रुप, र लोन पेयर कन्टेनिङ ग्रुप भनेको नन मेटलहरू आउँछ, जस्तो NH2 ग्रुप, OH ग्रुप, ह्यालोजन भनेको यो हाइली इलेक्ट्रोनेगेटिभ ग्रुप आउँछ। र यसमा के हुन्छ, अलवेज दिस पारा इज मेजर, यो पारा नै मेजर हुन्छ, किनकि यसमा दुईटा इफेक्ट लाउँछ। अलिकति म नयाँ कन्सेप्ट लगाउँदैछु, एकॉर्डिंग टू इंडक्टिव इफेक्ट। इंडक्टिव इफेक्ट को कन्सेप्ट में हेर्यो भने, इंडक्टिव इफेक्ट को कन्सेप्ट में हेर्दाखेरि यो NH2 ग्रुप भनेको -I इलेक्ट्रोन तान्ने ग्रुप हो एकॉर्डिंग टू इंडक्टिव इफेक्ट। तर फेरि एकॉर्डिंग टू मेजोमेरिक इफेक्ट को कन्सेप्ट में हेरे भने यसमा मेजोमेरिक में तो यो ग्रुप के हो, सिंगल बोन्ड कन्टेनिङ ग्रुप अलवेज गिभ इलेक्ट्रोन टुवर्ड्स एरोमेटिक रिङ, तो यसले रिङतिर इलेक्ट्रोन दिन्छ, रिङतिर इलेक्ट्रोन दियो भने +m इफेक्ट देखाउँछ। र अर्गेनिक केमिस्ट्री में यदि मेजोमेरिक र इंडक्टिव दुईटै इफेक्ट देखाउँछ भने यो मेजोमेरिकले प्रायोरिटी पाउँछ। र मेजोमेरिक यदि यो इलेक्ट्रोन रिलिजिङ ग्रुप छ भने प्रोडक्ट कहाँ दिन्छ, अर्थोपारामा, भनेको यहाँ अर्थोपारा दुईटा प्रोडक्ट बनिदियो, अर्थोमा पनि बन्छ, पारामा पनि बन्छ। व्हिच वान विल बी मेजर प्रोडक्ट, कहाँ प्रोडक्ट बन्छ, अर्थोपारामा, दिस इज मेजर बाई मेजोमेरिक इफेक्ट। तर which one will be measure product, this is determined by this inductive effect। र यहाँ के भइदियो, मेजोमेरिकले अर्थोपारा प्रोडक्ट दियो र इंडक्टिभले के गर्यो, यहाँ अर्थोको इलेक्ट्रोन अलिकति बढी तान्दिन्छ, यहाँ नेगेटिभ बनेको छ, यहाँ नेगेटिभ, यहाँ नेगेटिभ, तो यो नेगेटिभ चार्जलाई अलि बढी तान्दियो ड्यू टू -I इफेक्ट, र यहाँ नेगेटिभ चार्ज डेन्सिटी डिक्रिज भयो। तर यो पारामा हेर्यो भने पारा पोजिसन त यो भन्दा यो टाढा छ, यहाँको कम इलेक्ट्रोन तान्छ, भनेपछि यहाँ इलेक्ट्रोनिक डेन्सिटी कम्पेयर गर्दा अर्थमा भन्दा पारामा बढी इलेक्ट्रोन डेन्सिटी देखाउँछ। त इलेक्ट्रोफाइलले इजिली अट्याक अन दिस para position, therefore para product is predominantly this is major product and this is minor, र simply protonation गरेर गर्यो भने यो देखाउँछ and this is called orthopara ratio।